Welcome everyone to Physics Nepal. आज हामी पोलराइजेसन च्याप्टरको MCQsहरु गर्न जाँदै छौं केही प्रश्नहरु र लेट्स स्टार्ट. फर्स्ट क्वेशन. ओके, यो क्वेशन चाहिँ म्यालस ल मा बेस्ड छ. फर्स्टमा यो चाहिँ म्यालस ल भनेको के हो त्यो फर्स्टमा म यहाँ भन्दिन्छु र यसको एन्सर चाहिँ हामी लास्टमा डिल गर्छौं. अब पोलराइजेसन च्याप्टरमा हामीले लाइट इज अ ट्रान्सभर्स वेभ पढ्दाखेरि हामीले के पढेको थियौं भन्दाखेरि त्यही यहाँ चाहिँ एउटा सपोज चाहिँ एउटा अनपोलराइज्ड लाइट छ. यो चाहिँ एरो र यो डटले चाहिँ के हुन्छ एउटा अनपोलराइज्ड लाइट भनेर देखाउँछ. यो अनपोलराइज्ड लाइट भनेर देखाउँछ र हामीले यसलाई चाहिँ कुनै एउटा टर्मालिन क्रिस्टलबाट यसरी पास गर्यौं भने यो चाहिँ टर्मालिन चाहिँ क्रिस्टलको एक्सिस, यो एक्सिसको प्यारललको भाइब्रेसन मात्रै पास हुन्छ र यो चाहिँ हामीले यो जुन यो डट छ डट चाहिँ यो पेपरको भित्रको भाइब्रेसन्स हो र यसलाई चाहिँ टर्मालिन क्रिस्टलले एब्जर्ब गरिदिन्छ. यो चाहिँ क्रिस्टलले अनि यो एक्सिसको प्यारललको भाइब्रेसन्स मात्रै पास हुन्छ भनेपछि अब जुन लाइट जसको चाहिँ भाइब्रेसन एउटै डाइरेक्सन यो चाहिँ एउटै प्लेनमा मात्रै छ भने त्यसलाई चाहिँ हामी पोलराइज्ड लाइट भन्छौं. अब यो पोलराइज्ड लाइटलाई चाहिँ हामी फेरि के गर्छौं अर्को टर्मालिन क्रिस्टलबाट पास गराउँछौं यसरी र टर्मालिन क्रिस्टलबाट पास गराउँदाखेरि यसलाई चाहिँ हामी के गर्छौं रोटेट गराउँछौं. यो रोटेट गर्दाखेरि चाहिँ एउटा सर्टेन एंगलमा यो चाहिँ के हुन्छ यहाँ हामी लाइट देख्छौं, एउटा सर्टेन एंगलमा चाहिँ हामीले नो लाइट देख्छौं. दैट इज डार्कनेस. यसलाई हामी भन्छौं पोलराइजर. यो चाहिँ के भयो त यो एनालाइजर भयो. अब यहाँ चाहिँ इन्टेन्सिटीको प्रब्लमहरु आउँछ. त्यो इन्टेन्सिटीमा चाहिँ एन अनपोलराइज्ड बीम अफ इन्टेन्सिटी I नट फल्स अन अ पोलारोइड. द इन्टेन्सिटी अफ इमर्जेन्ट लाइट इज. अब यो चाहिँ सम्झिने कि यो जुन टर्मालिन क्रिस्टल छ यो टर्मालिन क्रिस्टल चाहिँ अब जहाँ पनि युज हुँदैन. यो हामीले सुनेको होला पोलरोइडको चस्मा भनेर, त्यो चाहिँ अलि महँगो हुन्छ त्यो. सो त्यो पोलरोइड को युज पनि के हुन्छ एक्ज्याक्टली टर्मालिन क्रिस्टल जस्तै हुन्छ. अब यो म्यालस ल भनेको चाहिँ के हो हेरौं. यो म्यालसले चाहिँ इन्टेन्सिटीको बारेमा दिएको एउटा ल हो. तर म यहाँ के डाइरेक्टली भनिदिन्छु. यो लेट्स से यो चाहिँ एउटा अनपोलराइज्ड लाइट हो. यो चाहिँ यो लाइटको इन्टेन्सिटीलाई I नट भनौं सपोज. त्यो पछि पोलराइजरबाट पास भइसकेपछि यसको चाहिँ इन्टेन्सिटीलाई मैले I1 भने सपोज र यो पोलराइज्ड लाइट चाहिँ एउटा एनालाइजर अर्को टर्मालिन क्रिस्टलबाट पास भइसकेपछि यसको इन्टेन्सिटीलाई चाहिँ मैले I2 भने. सो यो I नट चाहिँ अनपोलराइज्ड लाइटको इन्टेन्सिटी भयो. यो चाहिँ के हो त यो अनपोलराइज्ड लाइटको इन्टेन्सिटी. ओके, यो इन्टेन्सिटी अफ लाइट. त्यो पछि I1 यहाँ चाहिँ I2. अब यो दुईटामा चाहिँ हामीलाई जेनरली कि I1 निकाल्नु भन्छ कि I2 निकाल्नु भन्छ यो. अब याद गर्ने यो यदि पोलराइजरको अगाडि यदि टर्मालिन क्रिस्टल या पोलरोइड्सको अगाडि चाहिँ यदि अनपोलराइज्ड लाइट छ भने यसलाई जति घुमाउँदा पनि यसको यो लाइटको इन्टेन्सिटी कन्स्ट्यान्ट हुन्छ. याद गर्ने फेरि यहाँ अनपोलराइज्ड लाइट छ भने त्यो चाहिँ कुनै एउटा टर्मालिन क्रिस्टलबाट पास भयो भने त्यहाँबाट निस्केको लाइटको इन्टेन्सिटी सधैँ कन्स्ट्यान्ट हुन्छ. तर यो लाइटको इन्टेन्सिटी चाहिँ घटेर आउँछ र त्यो इन्टेन्सिटी चाहिँ कति हुन्छ भने I1 को भ्यालु I नट बाइ 2 हुन्छ. यानी इन्टेन्सिटी चाहिँ आधा घटेर आउने रहेछ. यस, यो पहिलाको भन्दा अलिक धमिलो देखिन्छ. पहिलाको भन्दा अलिकति ब्राइटनेस कम हुन्छ यो. ओके, सो अनपोलराइज्ड लाइटको अगाडि जतिसुकै हामीले यो पोलराइजरलाई घुमाए पनि हामी देख्छौं कि त्यो पोलराइज्ड लाइटको इन्टेन्सिटी I1 हुन्छ. त्यो चाहिँ एक्ज्याक्टली के हुन्छ कि I नट बाइ 2 हुन्छ.
अब तर यदि हामीले एउटा पोलराइज्ड लाइटको अगाडि चाहिँ टर्मालिन क्रिस्टललाई घुमायो भने फेरि के हुन्छ, यहाँ चाहिँ इन्टेन्सिटी अफ लाइट बढ्ने घट्ने हुन्छ र यो चाहिँ इन्टेन्सिटी अफ लाइट जुन यो I2 छ यो केसँग डिपेन्डेन्ट छ भने यो चाहिँ I1 cos स्क्वायर थीटा यानी I1 र थीटासँग डिपेन्डेन्ट छ र म्यालसले यो एउटा इक्वेसन दिएको छ। म्यालसले भनेको छ कि यो एनालाइजरबाट निस्केको जुन यो इन्टेन्सिटी अफ लाइट छ त्यो इन्टेन्सिटी अफ लाइट चाहिँ यो एनालाइजरको अगाडि जुन लाइटको इन्टेन्सिटी थियो I1 सँग डिपेन्डेन्ट छ मल्टिप्लाई बाई थीटा। अब थीटा चाहिँ भनेको के हो भने हामीले कति डिग्रीमा यसलाई घुमायौं, यसलाई कति डिग्रीमा घुमायौं दैट इज यर थीटा हियर। ओके, यो चाहिँ अब एउटा सर्टेन एंगलमा हामीले घुमाउँछौं यसलाई। सो कति डिग्रीमा चाहिँ यसलाई घुमायौं, यो बीचको जुन यो एंगल छ यसरी, सो यो चाहिँ एंगललाई हामी भन्छौं थीटा। ओके, अब स्पेशल केसमा हेरौं, यदि इफ से थीटा को भ्यालु 0 डिग्री भयो भने के हुन्छ, यो थीटा को भ्यालु 0 डिग्री भयो भने हामी देख्छौं कि यो दुईटाको एक्सिस चाहिँ प्यारलल हुन्छ, ठ्याक्क एक्ज्याक्टली यस्तो हुन्छ यो। ओके, यो चाहिँ यसको एक्सिस र यो चाहिँ अर्को डट पेनको एक्सिस यसरी प्यारलल हुन्छ। तर यदि हामीले यसलाई घुमायौं भने यसरी, यसलाई चाहिँ यसरी घुमायो भने बीचमा के हो, एंगल फर्म भयो, एंगल फर्म भयो, यो 90 डिग्रीमा पुग्छ। सो बीचको एंगल 0 हुनु भनेको के हो, दुईटा टर्मालिन क्रिस्टलको एक्सिस चाहिँ प्यारलल हुनु हो यो। र यदि प्यारलल भएको केसमा थीटाको भ्यालु 0 डिग्री हुन्छ। यहाँ फर्मुलामा लाउँ, I2 will be equal to I1 cos स्क्वायर 0 डिग्री, therefore I2 will be equal to I1। भनेपछि के हुने रहेछ भने स्पेशल केसमा हामी हेर्छौं दुईटाको एक्सिस प्यारलल भएको केसमा यहाँ लाइट आउँछ र त्यो लाइटको इन्टेन्सिटी चाहिँ केसँग इक्वल हुन्छ, I1 सँग इक्वल हुन्छ, यानी I2 will be equal to I1। अब हामीले के गरौँ त, यसलाई त बिस्तारै घुमाउँदै जाउँ यसरी यसरी, यो अगाडिकोलाई चाहिँ फिक्स राखेर यो नेक्स्ट टर्मालिन क्रिस्टललाई यसरी घुमाउँदै जाउँ र यो सपोज एक्ज्याक्टली यस्तो पोजिसनमा आयो, 90 डिग्रीमा आयो। सो यदि इफ से थीटा इज इक्वल टू 90 डिग्री देन I2 will be equal to I1 cos स्क्वायर 90। सो cos 90 भनेको 0 हो, I2 भनेको 0 हो। यो चाहिँ हाम्रो दुईटा स्पेशल केस भयो। यानी यदि थीटाको भ्यालु 0 डिग्री भयो भने I2 will be equal to I1 हुने रहेछ, यहाँ चाहिँ लाइट देखिने रहेछ। तर यदि यो 90 डिग्री भयो भने चाहिँ यहाँ लाइट देखिदैन, यानी I2 will be equal to 0 हुन्छ, यो नो लाइट। सो यहाँ चाहिँ याद गर्ने, हामीलाई कहिलेकाहीँ चाहिँ यसलाई 60 डिग्रीमा घुमायो कति हुन्छ इन्टेन्सिटी भनेर सोध्छ, या 45 डिग्रीमा। सो हामीलाई चाहिँ यो I1 थाहा छ, यो पोलराइज्ड लाइटको इन्टेन्सिटी थाहा छ र यो कति डिग्रीमा घुमायो त्यो थाहा छ भने हामी I2 पनि क्याल्कुलेट गर्न सक्छौं। अब यसमा त सिम्पली हाम्रो के भयो भने एन अनपोलराइज्ड बीम अफ इन्टेन्सिटी I0 फल्स अन अ पोलोरोइड। सो एउटा अनपोलराइज्ड लाइट चाहिँ एउटा पोलोरोइडमा फल भयो र यहाँबाट चाहिँ निस्केको यो इमर्जेन्ट लाइटको इन्टेन्सिटी कति हुन्छ, सजिलै भन्न सक्छौं कति हुन्छ, इन्टेन्सिटी B को I0/2, यानी कि इन्टेन्सिटी चाहिँ एक्ज्याक्टली आधाले गर्छ यो। ओके, नेक्स्ट क्वेशन। An unpolarized beam of intensity I0 is incident on a pair of nickels making an angle 60 degree with each other. The intensity of light emerging from the pair is। अब यसमा पनि मैले यही कन्सेप्ट भएको कारणले मैले यसलाई चाहिँ यहाँ छेउमा लेखिदिए, यही नै कन्सेप्ट हो एक्ज्याक्टली। अब यसमा हामीले म्यालस ल को जुन यो इक्वेसन छ I2 = I1 cos स्क्वायर थीटा त्यो नै लाउँछौं। यहाँ चाहिँ के भनेको छ भने एन अनपोलराइज्ड बीम अफ इन्टेन्सिटी I0 ओके इज इन्सिडेन्ट अन अ पेयर, यो दुईटा चाहिँ निकोल
भयो, त्यसको काम पनि टर्मालिन क्रिस्टल जस्तै हो यो। मेकिङ एन एंगल 60 डिग्री विथ इच अदर भनेपछि यो थीटाको भ्यालु के भयो त? यो थीटाको भ्यालु चाहिँ दिएको छ यसमा, हियर थीटा इज इक्वल टु 60 डिग्री दिएको छ। द इन्टेन्सिटी अफ द लाइट इमर्जिङ, सो यहाँ चाहिँ I2 को भ्यालु कति भयो त? फ्रम द पेयर इज, यहाँ चाहिँ I2 को भ्यालु। अब हामी के गर्छौं, यो चाहिँ युजिङ विच ल? युजिङ म्यालस ल। हामीले यहाँ चाहिँ म्यालस ल लाउँछौं। म्यालस ल इज I2 इज इक्वल टु I1 cos स्क्वायर थीटा। अब यहाँ I1 को भ्यालु कति छ हेरौं। I1 को चाहिँ भ्यालु यो चाहिँ I0/2 हुन्छ र cos स्क्वायर 60। सो यहाँबाट I0/2 cos 60 को भ्यालु 1 by how much? cos 60 को भ्यालु 1/2, यसको के हुने भयो त? स्क्वायर हुने भयो र यो आयो I0/2 to the 4 8. So our answer is I0/8. So the answer is D. When polarized light is passed through an analyzer, what is the angle which makes the intensity half? ओके, यसमा चाहिँ के छ भने यहाँ चाहिँ अघि मैले भने यो सपोज यो चाहिँ पहिलो सपोज से यो चाहिँ पोलराइजर हुन्छ, यो टर्मालिन क्रिस्टल मानौँ यसलाई, यो पोलराइजर, यो चाहिँ एनालाइजर र यहाँबाट चाहिँ इन्टेन्सिटी अफ लाइट, ओके यो I0 भनौं, यहाँको इन्टेन्सिटी I1 भनौं र यहाँको इन्टेन्सिटीलाई I2 भनौं। यो अब यो चाहिँ एनालाइजरबाट पास भएको पोलराइज्ड लाइट चाहिँ कन्डिसन के छ भने व्हाट इज द एंगल। सो यसलाई हामीले सपोज से थीटा एंगलले रोटेट गर्यौं, थीटा एंगलले रोटेट गर्दाखेरि यो I2 को भ्यालु चाहिँ कति रहेछ अकॉर्डिंग टु क्वेशन? व्हाट इज द एंगल व्हिच मेक्स द इन्टेन्सिटी हाफ, यानी I1/2 हुन्छ भन्ने यो चाहिँ के क्वेशन छ यो। सो I2 इक्वल टु I1/2 हुँदाखेरि थीटाको भ्यालु कति हुन्छ भन्ने छ। भनेपछि हामी के गर्छौं, वी युज द म्यालस ल, बाय युजिङ द म्यालस ल। सो बाय युजिङ म्यालस ल I2 विल बी इक्वल टु I1 cos स्क्वायर थीटा। सो यहाँबाट निस्किने जुन यो इन्टेन्सिटी अफ लाइट छ that will be cos स्क्वायर थीटा हियर। यो माइनस ल हामी सजिलै लाउन सक्छौं यहाँ। यो त अघिकै कन्सेप्ट हो यो। अब यसमा चाहिँ I2 को भ्यालुलाई हामी I1/2 लेख्छौं। यो I1 cos स्क्वायर थीटा, यो र यो क्यान्सल भयो। सो यहाँ आयो cos थीटा will be equal to 1/√2 और cos थीटा will be equal to cos 45 degree, therefore 45 degree theta is your answer here. So the answer is B here. यदि हामीले यसलाई 45 डिग्री मा घुमायो भने यो चाहिँ यहाँबाट निस्किने लाइटको इन्टेन्सिटी चाहिँ I1 भन्दा एक्ज्याक्टली आधा हुन्छ। So this is our solution and the answer is B 45 degree. Okay, हामीले अब यो सेसनलाई यही सकौं। त्यो पछि I will bring more videos regarding this polarization र तपाईहरुलाई पनि क्वेशनहरुमा प्रब्लम भयो भने तपाईहरुले कमेन्ट सेक्सनमा गएर त्यो क्वेशनहरुलाई लेखिदिन सक्नुहुन्छ ताकि म नेक्स्ट भिडियोमा त्यसलाई चाहिँ सोलुसनको रूपमा पनि म इन्क्लुड गर्ने छु।